आजको विषय यसो हेर्दा जटिल पनि तर सबैलाई नियमित रूपमा अनुभव भइरहेको सत्ता र अभिव्यक्ति स्वतन्त्रताको कुरा। अभिव्यक्ति स्वतन्त्रता भनेको एक हिसाबले सत्यको खोजी हो। सत्ता भनेको सत्ता र सत्य दुवै एक ठाउँमा बस्न साह्रै गाह्रो चाहिँ हुँदो रहेछ, असम्भव त होइन। तर जसलाई सत्ययुग भनिएको हो त्यो पनि के सत्यमा आधारित थियो भनेर त प्रश्न त गरिन्छ हैन। यो सत्ता र सत्यको तारतम्य मिलाउने कुरामा अभिव्यक्ति स्वतन्त्रताको आवश्यकता किन आयो भन्ने कुरामा महात्मा गान्धीले सन् 1920 को दशकमा के भने हामी चाहिँ अधिकारको कुरा गर्छौं, हामी मानव सम्मानको कुरा गर्छौं। दुवैको आधारभूत कुरा भने अभिव्यक्तिको स्वतन्त्रता हो। त्यो यदि भएन भने अरु सबै स्वतन्त्रता व्यर्थ छन्। त्यो केबाट आएको हो भने एउटा अभिव्यक्ति स्वतन्त्रता चाहिँ व्यक्तिगत रूपमा चाहिन्छ। व्यक्तिगत रूपमा चाहिने केको लागि हो भने कुरा गर्न त सजिलो छ। फ्रान्सेली क्रान्तिको नाराको कुरा गरौँ, समता, समानता, बन्धुत्व र बहिनपा, सेक्युलरिटी, ल्यासिटे, सांसारिकता भन्न त सजिलो छ। तर त्यो कायम गर्न त फ्रान्समा पनि गाह्रै भयो नि, अहिले पनि कायम त भएको छैन नि। भन्दाखेरि कोही न कोही अन्यायमा परिरहेको हुन्छ। जब अन्यायमा परिरहेको हुन्छ भने उसले आफ्नो पीडा भन्नुपर्ने हुन्छ र न्यायको खोजीको लागि उसले आफूलाई अभिव्यक्त गर्नुपर्ने हुन्छ। त्यो नितान्त व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रता हो। त्यो नितान्त व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रतालाई सबैको आवाज उस्तै हुँदैन। टाटा बाठाले अरि राम्रोसँग मिलाएर कुरा गर्छन् हैन। हाम्रो प्रधानमन्त्रीज्यू बडो भाषा मिलाएर, उखान टुक्का मिलाएर व्यक्तिगत स्वतन्त्रताको उपयोग गर्नुहुन्छ। खुबी हो नि त्यो, सबैले त त्यो सक्दैन। त्यसपछि के आयो भने अभिव्यक्ति स्वतन्त्रतालाई सामूहिक रूप दिनुपर्छ। त्यो सामूहिक रूप भने पत्रकारितामा देखियो। फ्रीडम अफ द प्रेस भन्छन्। त्यो फ्रीडम अफ द प्रेस, प्रेसको स्वतन्त्रता भन्ने कुरा होइन। त्यो खासमा नागरिकको अभिव्यक्तिको स्वतन्त्रताको समूहीकृत रूप हो। एकजना भारतीय पत्रकार छन् पी सेनाथ, उनी के भन्छन् भने फ्रीडम अफ द प्रेस चाहिँ फ्रीडम अफ द पर्स हुन गएको छ हैन। कुरा चाहिँ पुरानै हो। फ्रीडम अफ द प्रेस इज फर दोज हु ओन द प्रेस रे के, जो मालिक हो त्यसको स्वतन्त्रता हो, त्यस्तो हुन गएको छ। तर त्यो सामूहिक आवाजको, आवाजविहीनको आवाजको अभिव्यक्तिको स्वतन्त्रता चाहिँ उत्तिकै महत्त्वपूर्ण हो जति व्यक्तिगत स्वतन्त्रताको कुरा आयो। तेस्रो एउटा स्वतन्त्रता के हुन्छ भने सत्यको खोजी, संस्कृतिको परिष्करण, सभ्यताको निर्माण। यो जुन सत्य हो त्यहाँ चाहिँ सर्जकहरूको भूमिका आउँछ। चित्रकारको भूमिका आउँछ, मूर्तिकारको भूमिका आउँछ, कविको भूमिका, निबन्धकारको भूमिका, उपन्यासकारको भूमिका, लेखकको भूमिका। यो सबै चाहिँ सत्यलाई उजागर गर्दै संस्कृतिलाई परिष्करण गर्ने र सभ्यता निर्माण गर्ने। सत्य भनेको त एउटा खोज हो। तथ्यमा सहमत हुन सकिएला, अङ्कहरूमा विवाद नगरेर सकिन्छ। तर यो नै सत्य हो भनेर ठोकुवा गर्ने हो भने त्यति बेलै त्यो असत्य भइदिन्छ। सत्य निरन्तर परिष्करण, निरन्तर यात्रा हो। त्यो दिशामा चाहिँ सर्जकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
अब एकचोटि हेरौँ सबै अभिव्यक्तिका स्वतन्त्रताका सीमाहरू के कस्ता छन्। मेरो घाँटीले नदिने भयो, त्यसैले बिचमै अलिकति तातो पानी खानुपर्ने भयो। यो सीमाको कुरा गर्दा व्यक्तिगत स्वतन्त्रताका त सीमाहरू हुन्छन्, किनभने मेरो स्वतन्त्रता त्यसबेला सकिन्छ जति बेला जहाँ चाहिँ अर्कोको स्वतन्त्रता सुरु हुँदैन। पत्रकारिता सामूहिक स्वतन्त्रताको पनि केही सीमा हुन्छ, जस्तो कि हिंसा प्रवर्धन गर्न पाइँदैन, कसैको अवमानना गर्न पाइँदैन। तर सर्जकहरूको चाहिँ स्वतन्त्रताको कुरा गर्ने हो भने त्यसको सीमाहरूको खोजी गर्न बडा गाह्रो छ, किनभने ग्यालिलियोले कुनै एउटा गजबको सर्जकमा, मैले वैज्ञानिक पनि राख्न बिर्सेँ अघि, गणितज्ञ पनि हो, के भनिन्छ भने गणित जतिको राम्रो सङ्गीत यो दुनियाँमा छैन, राम्रो इक्वेसन जतिको सङ्गीत दुनियाँमा छैन, राम्रो सङ्गीतको लय जतिको कविता दुनियाँमा छैन, मूर्ति दुनियाँमा छैन, त्यो पनि सृजना नै हो। ग्यालिलियोले कसैको चित्त नदुखाएको भए पृथ्वी त च्याप्टै रहिरहन्थ्यो। डार्विनले सिद्धान्त नल्याएको भए हामी त सबै ईश्वरका सन्तानै भइरहन्थ्यौँ। त्यसैले सृजनाको लागि सीमा के हुने, व्यक्तिगत स्वतन्त्रताको अभिव्यक्ति स्वतन्त्रताको सीमा सहजै थाहा भयो, सामूहिकको पनि सहजै थाहा भयो, सर्जकको लागि चाहिँ बडा गाह्रो। कहाँ गएर रोकिन्छ? अब अश्लील भनौँ भने के अश्लील के अश्लील? साउदी अरेबियामा जे अश्लील छ त्यो त स्विट्जरल्यान्डमा अथवा नेपालमै पनि अश्लील त छैन। त्यो त स्थान विशेष परिप्रेक्ष्य अनुसारको परिवर्तन हुने भयो। नैतिकता भनौँ, कहाँको नैतिकता, कुन नैतिकता, कसको नैतिकता? त्यहाँनिर पनि अब हिंसाको बढावाकै कुरा गरौँ। अब हिंसाको बढावाको साहित्य नलेखिया भए त दुनियाँमा एउटै पनि क्रान्ति हुने थिएन। त्यसैले यो सृजनामा चाहिँ कहाँ गएर घृणालाई बढावा भन्छ, होइन, देशद्रोह भन्छ। देशद्रोह नभइदिया भए त 19वटा देशबाट आज 200 भन्दा बढी त हुने थिएन 100 वर्षभित्रमा, होइन। 19वटा साम्राज्यबाट अथवा हजारौँ के अरे सानो रजौटाबाट 200 देश त बन्ने थिएन। त्यसैले देशद्रोह पनि सीमा होइन। यो सत्यको खोजीको जो सृजनात्मक कर्म हो त्यो चाहिँ स्वभावतः बन्धन मुक्त हो। आकाश खुला भएन र मन खुला भएन भने सत्यको सृजना गर्न सकिँदैन। त्यसपछि के गर्न सकिन्छ? भजन कीर्तन गर्न सकिन्छ, होइन। प्रकृति प्रेमको बडा राम्रा कविताहरू सृजना गर्न सकिन्छन्, होइन। एकदम राम्रो मूर्ति बनाउन सकिन्छ। क्यालेन्डर आर्ट आस्थासँग खेल्न सकिन्छ। राजा रवि वर्माको प्रेमिका थिइन् रे, उनले कल्पना गरे कि लक्ष्मीजी त र सरस्वतीजी यस्तै होला, अनि एउटा रूपको लक्ष्मीजीको सृजना भयो, एउटा रूपको उनको अर्को किसिमको सरस्वती सृजना भयो, जसको हामी पूजा गर्छौँ आजभोलि तस्बिर राखेर। त्यो राजा रवि वर्माका प्रेमिकाको चित्र हो के, होइन। त्यसैले यो यो सबै सीमाहरू चाहिँ नगरेसम्म त हुँदैन सत्य अनुसारको सृजना। तर यसका बन्धनहरू चाहिँ छन्। फेरि के हो त्यो बन्धनहरू? एउटा त असुरक्षा भाव। असुरक्षा भावको के हुँदो रहेछ भने हामी भन्छौँ असहिष्णुता भयो। असहिष्णुता आएको समाजमा व्याप्त असुरक्षा भावबाट हो। एकदम हाम्रा पुर्खाहरू त पुरा सतयुग थियो भने नि
त्यो भोलि के हुने हो भने डर छ, त्यो असुरक्षा भाव हो। भएकोलाई संरक्षण गर्न खोज्ने, बचाउन खोज्ने त्यो एउटा चाहिँ सीमा भएर आइदिन्छ। दोस्रो सीमा के भएर आउँछ भने सत्यको खोजी त गर्ने हो, तर दुई खुट्टे जनावर, एसेन्सियली मान्छे त जनावर नै हो। अघि सञ्जीवजीले भन्नुभयो नि, मानवताको यदि व्यापक परिभाषा गर्ने हो भने त्यसमा त जीवित मात्रै होइन कि अरू पनि पुरा पर्यावरणको दृष्टिकोण लिनुपर्ने हुन्छ। अनि यो दुई खुट्टे जीवलाई के हुँदो रहेछ भने यसका भौतिक आवश्यकता छन्, मानसिक आवश्यकता छन्, तिनको परिपूर्ति होला कि नहोला भने डर छ, राम्रो होला भने लोभ छ। माफ गर्नुहोला, जतिसुकै भनौँ यो सबैबाट मुक्त हुन चाहिँ सजिलो छैन। गान्धीजीलाई बडा निस्वार्थी भनिन्थ्यो, उहाँ जतिको अडियल मान्छे कोही थिएन। अघि खाना खाने बेलामा म प्रदीप गिरिजीसँग बसेको थिएँ, उहाँले प्याट्ट के भन्नुभयो भने डाक्टर विजय मिश्रलाई, सिकेलालजी फन्डामेन्टलिस्ट हुनुहुन्छ। हो त, केही मेरो फन्डामेन्टल छ, त्यो फन्डामेन्टलबाट त म देब्रेदाइ नै हुन्न। फन्डामेन्टलिस्ट भनेको गाली गर्नु त होइन, त्यो त प्रशंसा पनि होइन, एउटा चरित्र चित्रण हो होइन। र त्यो सबैको आफ्नो आफ्नो केही न केही हुन्छ, त्यसमा अडेका हुन्छौँ र त्यसले पनि एउटा सिमानाको निर्माण गरिदिन्छ। भनौँ नि, मलाई कसैले भन्ला कि होइन बुर्का लगाउनु राम्रो हो भन्ने व्यक्तिको स्वतन्त्रता हो। एकछिन लोकलाजले म हो तपाईँको कुरा ठिक हो पनि भनिदिउँला, तर मेरो मनले मान्दैन। आँट गरेर मैले भन्नुपर्छ होइन, त्यो त अलि असहजै हो। कसैलाई चाहिँ पर्दाभित्र राख्नु स्वेच्छाले पनि, म मर्छु आत्महत्या गर्छु भने स्वेच्छाले पनि त पाइँदैन नि त होइन। त्यसैले होइन, म एकजना तत्कालीन एमालेको नेता हुनुहुन्थ्यो, पोखराका, नाम चाहिँ भनिराख्नु पर्दैन होला धेरै जसोलाई। उहाँले के भन्नुभयो भने मैले भ्रष्टाचार गरेको छु, म स्वेच्छाले जेल बस्छु। तर स्वेच्छाले त जेल बस्न पाइँदैन। यो सबैले आफ्नै एउटा सेल्फ सेन्सरसिप जुन भन्छ नि, स्वनियन्त्रण, त्यो जानी जानी हुन्छ भने छैन, नजानी भइरहेको हुन्छ त्यो होइन। अनि त्यो एउटा चाहिँ ठुलो सीमाको रूपमा त्यसबाट चाहिँ एउटा सीमाको निर्माण हुन्छ र सत्य कतै न कतै चाहिँ त्यहाँ सङ्कटमा पर्छ। सङ्कटमै त नभनौँ, तर सत्य उजागर हुनबाट रोकिन्छ। त्यति मात्रै त होइन, फेरि हामी एक्लै एक्लै त होइनौँ, समाजमै बस्छौँ। फेरि संसारको जुन व्यापक विस्तार भएको छ त्यसले गर्दा नेपालभित्र हामी यो समृद्धि चाहिँ समाजवादबाटै ल्याउँछौँ भन्न त सकिएला, तर संसारको वैश्विक परिवेशभन्दा बाहिर गएर यहाँ नयाँ आविष्कार सम्भव छैन। समाजवादबाट समृद्धि भनेको अथवा समृद्धिबाट समाजवाद भनेको म खान चाहिँ आइसक्रिमै खान्छु, तर अलि 100 डिग्री जतिमा तताएर दिनुहोस् किनभने मेरो घाँटी ठिक छैन भने जस्तो हो क्या त्यो होइन। खाने चाहिँ आइसक्रिमै हो, तर उमालेर दिनु पर्यो होइन। यो त हुँदैन, विपरीतार्थक त सम्भव हुँदैन। त्यो के हो भने वैश्विक परिवेशले पनि किनकि असर गरिरहेको हुन्छ। जर्मनहरूले बडा राम्रो शब्द निकालेछन्, गाइटजिस्ट भने, काल चेतना। हरेक कालखण्डमा एउटा केही हुन्छ जसले कि हामी सबैको सोचलाई हामीले नजानिकन निर्धारित गरिरहेको हुन्छ होइन। कुनै बेला चाहिँ एकदम सत्य भनेको धर्मै हो भने थियो, त्यसपछि सत्य भनेको देश प्रेम हो भनेर सिकाइयो, त्यसपछि सत्य भनेको जति सक्छ कमाऊ अनि जति सक्छ कर छल अनि लगेर कर तिर्नु नपर्नेमा गएर कम्पनी खडा गर होइन। यस्तै किसिमको सत्य न सिकाइएको छ। यो काल चेतनाभन्दा बाहिर जान सकिँदैन। अहिलेको काल चेतनाको कुरा गर्ने हो भने नेपालमा मात्रै होइन,
व्यक्तिगत स्वतन्त्रताको कुरा गर्ने हो भने कतिपय भारतमा यो त नक्सलवादी हो, अर्बन नक्सल भन्ने शब्द ल्याइदिए। ल भयो, अब विश्वविद्यालयमा पढाइरहेछ यो सहरिया नक्सल हो अरे। आफ्नो कुरा व्यक्तिगत स्वतन्त्रतामा पनि एकदम नियन्त्रण छ। बङ्गलादेशमा संविधानमा एकपटक त लेखिएको हो नि, यो चाहिँ सेक्युलर अथवा सांसारिक लौकिक राज्य हो भनेर त लेखिएको हो। तर त्यहाँ त्यो लौकिकताको कुरा गर्ने हो भने त्यसको लेयर्स छ। पहिलोचोटि चाहिँ त्यसलाई चाहिँ दुर्छी गरिन्छ, दोस्रोचोटि दाजुभाइले निम्त्याउँदैनन्, तेस्रोचोटि चाहिँ त्यो सामाजिक ठाउँहरूबाट त्यसलाई चाहिँ बहिष्कार गरिन्छ, अनि त्यसपछि उसमाथि मस्जिदमा उसको विरोधमा मौलानाले बोल्लान्, अनि मुद्दा चलाउलान्, केही भएन भने त काटेरै मारिदिन्छ हैन। त्यस्तो किसिमको छिमेकमा छ। पाकिस्तानको कुरै गर्नु परेन, अहमदिया मुसलमानै होइन, म मुसलमान हुँ भनेसम्म पनि भन्न पाउँदैन। भयो, म मेरो धर्म भन्न पाउन्न, त्यहाँसम्मको असहिष्णुता छ। श्रीलङ्कामा जातीय विभाजन यति बलियो कि कुनै सिंहालाले मलाई तमिल मनपर्छ भन्नको लागि आँटै गर्नुपर्ने हुन्छ। तमिलहरू पनि विद्वान थिए, तिनको सभ्यताको ठुलो इतिहास छ भन्न पनि गाह्रो छ। नेपालमा पनि हाम्रा विभाजनहरू छन्, तर त्यो म हप्तै पछि लेखिरह बोलिरह हुनाले त्यतातिर म धेरै जान्न। एउटा खालि के औल्याउँछु भने हाम्रो सत्ता सहिष्णु भएको असहिष्णु नभएको होइन, सहिष्णु भएको होइन। हामी कहाँ सत्य बोल्नेहरू साह्रै संयमित भएका हुन्, साह्रै संयमित। कारण के छ भने सत्ताका रूपहरू के त? सबभन्दा पुरानो त पितृसत्ता हो नि त हैन। सत्ताकै कुरा गर्ने हो भने सबभन्दा पुरानो त पितृसत्ता हो। बाउको विरोधमा को बोल्ने, दाइको विरोधमा को बोल्ने, संयमित भएर बस्छौँ हामी, सत्य भन्दैनौँ, सुनिदिन्छौँ। मनमा एउटै कुरा होला, पितृसत्ताको विरोध गर्ने आँट पश्चिमको फेमिनिज्मको नारा लगाउने ठुलो जमात छ, तर पितृसत्ताको विरोधमा बोल्ने ठुलो त त्यो पनि होइन, फैलिँदै गएको। तर भनौँ नि, मेरो छोरीले मेरो विरोधमा खाना खाने बेलामा बोल्दा समेत पनि तपाईँलाई त यो चित्त नबुझ्ला, तर मैले भन्नुपर्ने हुन्छ है भनेर त्यत्रो बिचरा व्याख्या गरेर नि मात्रै भन्न आँट गर्छ के हैन। किन पितृसत्ता त्यति बलियो छ, संयमित भएका छौँ हामी। अर्को दोस्रो भनेको धर्मको सत्ता हो। धर्मको सत्ता भनेको कतिसम्म, अघि एउटा कवितामा आएको थियो नि, के अरे गाई मरेको होइन मारेर खाएको हो नि त हैन। कतिजनाको आँट छ कि हिन्दूहरूमा गोमांस त खान पाइन्थ्यो त। भारतको एकजना इतिहासकारले पुरा साबित गरेर लेखेका छन्। कहाँबाट सुरु भयो यो, कुन बेला सुरु भयो हैन? जुन बेलादेखि ओम र होमले मुक्ति मिल्छ भन्ने स्थापित भयो, त्यो बेलादेखि चाहिँ धर्मको विरोध गर्ने आवश्यकतै रहेन। ओम ओम चाहिँ गर्यो भने सबै कुरा, यो सबै पाप नाश हुने, र होम गर्ने हो भने चाहिँ त एकदम पर्यावरण पनि सफा हुन्छ, देशमा शान्ति पनि छाउँछ, असमानता पनि समाप्त हुन्छ। यो धार्मिक सत्ताको विरोधमा पनि हामी साह्रै सहिष्णु भयौँ। अर्को सामाजिक सत्ता छ। सामाजिक सत्ता भनेको के हो? हामी कहाँ जातीय व्यवस्था छ भन्ने बेलामा त भनिएको थियो कि जन्मेको शूद्र हुन्छ, कर्मले चाहिँ ब्राह्मण हुने हो। तर ब्राह्मण जन्म बाहेक चाहिँ हुँदैन, अरू सबै जात कर्मले हासिल हुन्छ। एकताका नेपाली सेनामा के हुन्थ्यो भने माथिल्लो जमदार भन्दा माथिल्लो पद भयो भने त्यो बढुवा सँगसँगै जात बढुवा भएर ऊ क्षेत्रीमा गणना हुन्थ्यो। सबभन्दा सजिलो नि त। वैश्य कोही
वैश्यको अवधारणा नेपालको पहाडी समाजमा थिएन, नेवारलाई जबरजस्ती वैश्य बनाइदिएका, शूद्रको अवधारणा थिएन। के अरे राज्याभिषेकमा बिचरा एकजना जनजातिको राजालाई शूद्रको प्रतिनिधि राखेर टीका लगाउन लगाए, किनभने राज्याभिषेकमा त्यो चारै वर्णको टीका लगाउनु पर्ने रहेछ। अब शूद्र कहाँ खोज्न जानु, अछुतलाई शूद्र भनौँ भने त्यो त त्यहाँ टेक्नै भएन धार्मिक कर्ममा। अनि जनजातिको राज परिवारका पुरोहित परिवारको खलकको मान्छेलाई लगेर फेरि पनि म नाउँ लिन्न, उनलाई लगेर टीका लगाउन लगाइयो। त्यसैले हाम्रो सामाजिक सत्तामा कतिसम्म डोरबहादुर बिस जस्तो आँटिलो मान्छेले म बाहुनको विरोधी होइन, बाहुनवादको विरोधी हो भन्नुपर्ने भयो के। विरोध त बाहुनको गर्नुपर्ने छ त, बाहुनवाद कहाँबाट आएको हो त्यो? तर छैन। हामी बडा सहिष्णु भएर, हामी बडा संयमित भएर नयाँ नयाँ शब्द खोज्छौँ। यो त बिग्रेको हो नि धर्म, जाति व्यवस्था त बिग्रेको हो नि, हामी सबै त बराबर हौँ नि भने एकदम संयमित भएर बोल्छौँ। समाजको सत्ताको कुरा भयो। अब अर्को ठुलो बजारको सत्ता छ। हेर्नुहोस्, बजारको सत्ता कहाँ छैन? स्कुलमा छ, अस्पतालमा छ, ट्याक्सीमा छ, बसमा छ, होइन, के अरे चाउचाउमा छ, बिस्कुटमा छ, मिडियामा, रेडियोमा, प्रेसमा हुने भइहाल्यो, प्रकाशन संस्थामा छ। सबभन्दा धेरै किताब बिकेको, रोयल्टी पाउनेको नेपालमा नाम थाहा छ? भुपी शेरचन्द्र देवकोटा होइन, चूडामणि शर्मा रे। है, बजारको सत्ता हो नि। बजारले लेजिटिमाइज गर्यो, वैधानिकता दियो कि सबभन्दा सफल लेखक नेपालको एकजना चूडामणि शर्मा भन्ने व्यक्ति हुनुहुँदो रहेछ। बजारले त्यो किसिमको वैधानिकता दिएको छ। कान्तिपुरले कसको लेख छाप्छ? त्यो चाहिँ कहिलेकाहीँ त ग्ल्याडिटोरियल अङ्ग्रेजीमा भन्छ, दुईटा पहलवान भिडाउने, अनि दुईटा पहलवान भिडाउनलाई त दुईतर्फको चाहियो। अनि त्यो विचार पेजमा चाहिँ त्यो आउला, समाचार पेजमा मुख्य पृष्ठमा कहिले पनि असंयमित कुरा चाहिँ आउँदैन है। संयमको परिधिभित्रका कुराहरू मात्रै आउँछ, आधारभूत प्रश्न एउटा पनि आउँदैन। ग्ल्याडिटोरियलिजम त बिग छ नि त, होइन? डब्लुडब्लु रेस्लिङवाला छ नि, WWF, होइन? त्यस्तो नक्कली घर्षण चाहिँ विचार पेजमा गराइदिँदा त राम्रो भयो। दुईतर्फकोले अखबार किन्ने भए, दुईतर्फकोले चाहिँ टेलिभिजन हेर्ने भए, दुईतर्फकोले रेडियो सुन्ने भए, टिआरपी बढ्ने भयो, होइन? त्यो चाहिँ छ। तर कहिले पनि यो बजारको सत्ताले यो सिमाना नाघ्न दिँदैन। अर्को हामीलाई संयमित बनाउने लोभ बडा बलियो हुँदो रहेछ। मान्छेलाई डर भन्छन्, डर ठुलो कुरा होइन, डर ठुलो कुरा लोभ हो के। धार्मिक हुनुहुन्छ भने अर्को जन्ममा स्वर्ग गइएला कि भन्ने लोभ, होइन? साह्रै भौतिक हुनुहुन्छ भने यो जमानामा साथीभाइले वाहवाही गर्ला कि भन्ने लोभ, राजनीतिमा हुनुहुन्छ भने चुनाव जितिएला कि भन्ने लोभ, बजारको खेलाडी हुनुहुन्छ भने सम्पत्ति बढ्ला कि भन्ने लोभ, ज्ञानको खोजीमा हुनुहुन्छ भने विद्वानमा दरिएला कि भन्ने लोभ, लेखन कर्ममा हुनुहुन्छ भने म चाहिँ अमर हुन्छु कि भन्ने लोभ। अमरत्व जतिको, त्यो जतिको ठुलो लोभ त संसारमा केही हुन सक्छ र? यो जीवनको लोभ भन्दा त्यो त बडा ठुलो लोभ हो नि त, होइन? यस्तो किसिमको लोभहरूले पनि हामीलाई असाध्यै संयमित बनाउँछ, सिमाना भत्काउनबाट रोक्छ। र डर त छँदैछ। डर चाहिँ कस्तो छ भने यहाँनिर आएर चाहिँ राज्य सत्ता प्रमुख हुन आउँछ। जहिले पनि हामी सत्ताको कुरा गर्दाखेरि राज्य सत्ताको कुरा गर्छौँ। त्यसको कारण के हो भने जति पनि अघि सत्ताको किसिमहरूको मैले यो 25-26 मिनटभित्र
25 मिनटभित्र कुरा उठाउन भ्याए, त्यो सबै सत्तालाई निर्देशित गर्ने शक्ति राज्य सत्ता हो। त्यो राज्य सत्ता कुनै बेला कविलाई प्रमुखको रूपमा देखिन्थ्यो, त्यो राज्य सत्ता कुनै बेला धर्मगुरुको रूपमा देखियो, त्यो राज्य सत्ता कुनै बेला सामन्तको रूपमा देखियो, कुनै बेला महासामन्तको रूपमा देखियो, सम्राटको रूपमा देखियो, राजाको रूपमा देखियो, के अरे साम्यवादी शासकको रूपमा देखियो। के भनिन्छ भने माओ जतिको सम्राट चीनको इतिहासमै भएको छैन। चाहे त्यो त्यति धेरै सेना नियन्त्रणको कुरा होस्, त्यति धेरै सम्पत्ति नियन्त्रणको कुरा होस्, त्यति धेरै परिवर्तन ल्याउने कुरा होस्, त्यति धेरै मान्छेलाई मृत्युको मुखमा पुर्याउने कुरा होस्, कुनै पनि हिसाबले माओ जतिको ठुलो सम्राट चीनको इतिहासमा भएको छैन भनिन्छ। सबभन्दा ठुलो जार रुसको इतिहासमा चाहिँ जार निकोलस होइन, त्यो भनेको स्टालिन हो हैन। त्यो चाहे साम्यवादी सत्ता होस्, चाहे लोकतान्त्रिक सत्ता होस् हैन, धेरै चुनावबाट आएका तानाशाहहरू त छ्याप्छ्याप्ती देख्न पाइन्छ। यो राज्य सत्ताले के गर्छ भने उसलाई के लाग्छ भने सत्यमाथि मेरो एकाधिकार छ, जङ्गेले बोलेपछि बोल्यो त्यही सत्य हो हैन। राज्य सत्ता त्यो घोडामा चढेपछि विक्रमादित्य चाहिँ सिंहासनमा बसेपछि न्याय गर्थे। समसामयिक हाम्रो सिंहासनमा बस्नेहरू विक्रमादित्य नभएर जङ्गबहादुर हुन्छन् कि मैले जे भने त्यही नै सत्य हो। त्यसले गर्दा एउटा कस्तो वातावरण बन्न गएको छ भने आखिर राज्यको नियन्त्रण त सबैतिर छ नि त। धर्ममा नियन्त्रण, समाजमा नियन्त्रण, पितृसत्तामा नियन्त्रण हुने भइहाल्यो। मैले त गनेको छैन, तर नेकपा दोहोरो अथवा नेपाली कांग्रेस अथवा संघीय समाजवादी पार्टी अथवा राष्ट्रिय जनता पार्टी, म मधेसी पार्टी भन्न लागेको थिएँ, तर फेरि मैले सम्हालेँ, किनभने यो देशमा मधेसी पार्टी भनेको छँदै छैन। कोही सङ्घीय छन्, कोही के अरे राष्ट्रिय छन्, सबैको रूपान्तरण भएको छ। उनीहरूको केन्द्रीय समितिमा हेर्नुहोस्, पितृसत्ता बाहेक केही देखिँदैन। राष्ट्रपति नारी हुनुहुन्छ भन्नु होला। कुनै बेला इन्दिरा गान्धीको पालामा भारतमा के भनिन्थ्यो भने भारतको क्याबिनेटमा एकजना मात्रै पुरुष छन्, त्यो इन्दिरा गान्धी छन्। त्यो भनेको लिङ्ग जुनसुकै भए पनि सत्ताको अभ्यासमा जो हुन्छ त्यसको चाहिँ त्यसबाट गणना हुनुपर्छ। र मन्त्रीमण्डलमा, मन्त्री परिषद भन्न अप्ठ्यारो अवस्था हुने अवस्था फेरि आइसक्यो। मण्डलेहरूको मण्डल त हुन्छ नि हैन। मन्त्रीमण्डलमा अब कतिजना नारी हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, गनेर हिसाब गरेर हेर्नु होला। र जो हुनुहुन्छ त्यो पनि यो पनि एउटा हिजो कुरा भएको थियो कि बैठकहरू हुन कम भयो अथवा बैठकमा केही कुरै हुँदैन भने बैठक कम पनि हुन्छ, कुरा पनि केही हुँदैन, किनभने एकजना व्यक्तिले भनेको कुरा सबैको जिम्मेवारी त्यसलाई लागू गर्ने हुने भएपछि त बैठक गर्नु नै किन पर्यो र। कहिलेकाहीँ आरती गर्ने कुरा बेग्लै हो हैन, भजन गाउन पनि चाहिएला, तर त्योभन्दा बढी त चाहिँदैन। अब मसँग 2 मिनट बाँकी छ, लामो कुरा नगरिकन यसले सङ्कट के निम्ति आउन सक्छ त। पानी त्यति बेलासम्म मात्रै जीवनदायी हुन्छ जति बेलासम्म ऊ बगिरहन्छ। जब त्यो बग्दैन, अनि फोहोर पानीको हाल मात्रै होइन, संसारको झन्डै 2/3 लगभग पानी भएको समुद्रले पनि प्यास बुझाउँदैन। सत्यको खोजी रोकिएपछि सत्ता असहिष्णु भएर सत्य रोकिन्छ। सत्य रोकिएपछि
सत्ता स्वभावतः उसको त आन्तरिक स्वभाव हो निरङ्कुश हुने। सत्ता भनेको त निरङ्कुशै हो नि त, नभए त के को सत्ता। त्यो निरङ्कुशता अगाडि बढ्दै गएर आफै पनि समाप्त हुन्छ र समाज स्खलनतिर बढ्छ हैन। यो लोकतन्त्रमा के असर पर्छ, प्रजातन्त्रमा के असर पर्छ, विकास कस्तो होला, समृद्धि के होला, त्यो कुराहरू प्रभावको कुरा हो। मूल कुरा त्यो भन्यो हाँगा बिङ्गाको कुरा हो। जडा के हो भने सत्यको खोजी निरन्तर भइरहनु पर्छ र त्यो भएन भने सत्ता चाहिँ कुहिँदै जान्छ। त्यसमा त्यो गुलियो पिउने पानीमा चाहिँ खारापन नुनिलोपन हुँदै जान्छ र त्यसले जीवनलाई सुस्तरी ओह्रालोतिर त्यो स्खलनले अशान्तिमा पुर्याउन सक्छ, युद्धमा पुर्याउन सक्छ। हब्सियन अवधारणा एउटा छ, वार अफ वन एगेन्स्ट अल एन्ड अल एगेन्स्ट एभ्री वान। त्यो सबले एक अर्कोसँग लड्ने, कसैले कसैको कुरा पनि नसुन्ने, जसलाई चाहिँ सामाजिक सहिष्णुता भनिन्थ्यो, त्यो कुराहरू सबै जोखिममा पुग्छ हैन। त्यसैले सत्यको खोजी निरन्तर हुनुपर्छ र त्यसको महात्मा गान्धीले भने जस्तै प्राथमिक शर्त चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हो। मेरो कुरा राखेँ मैले।